ओके, हिजोको दुईटा फिगरमा हेरेर त त्यहाँ फर्स्ट फिगरमा चाहिँ राइज अफ लिक्विड भनेको छ है, सेकेन्ड फिगर बीमा चाहिँ फल अफ लिक्विड भनेको छ है। राइज र फल चाहिँ कुन पोइन्टमा हेर्ने हो त? वालमा हेर्ने हो है, नट इन द मिडल अफ द लिक्विड। लिक्विडको बिचमा हेर्ने हो भने उल्टो जस्तो लाग्छ, त्यही भएर क्यापिलरी ट्युबको वालमा हेर्ने हो है। वालमा लिक्विडको लेभल माथिसम्म गएको छ, टाँसिएको छ भने त्यसलाई राइज अफ लिक्विड इन अ क्यापिलरी ट्युब भन्ने हो। जस्तै इन द लिक्विड लाइक वाटर अल्कोहल हैन, वाटर अल्कोहल जस्तो लिक्विडमा चाहिँ के हुन्छ त? क्यापिलरी ट्युबमा वाटर अल्कोहल टाँसिन्छ, स्टिक हुन्छ, अनि वालमा चाहिँ राइज हुन्छ। त्यसैलाई हामीले राइज अफ लिक्विड इन अ क्यापिलरी ट्युब भन्छौँ। र इन दिस केस द लिक्विड वेट्स द वाल अफ द ग्लास, भन्नुको मतलब लिक्विड स्टिक टु द वाल अफ द ग्लास। ग्लासको वालमा चाहिँ लिक्विड टाँसिन्छ, जस्तै वाटर अल्कोहल चाहिँ टाँसिन्छ। टाँसिने केस भनेको राइज भन्ने, र राइज हुने कन्डिसन भनेको एडेसिभ फोर्स इज ग्रेटर देन कोहेसिभ फोर्स। है, यहाँ ब्याट्री चार्ज नहीं गरेको छ। ओके, त्यही भएर राइज भन्यो भने चाहिँ जहिले पनि एडेसिभ फोर्स इज ग्रेटर देन कोहेसिभ फोर्स है। अब फल भन्यो भने चाहिँ के हुन्छ भने कोहेसिभ फोर्स, द्याट इज intermolecular force of attraction among the molecules of liquid is greater than the adhesive force. Adhesive force भनेको solid surface, that is wall of glass र liquid को force लाई चाहिँ हामीले adhesive force भन्छौँ। adhesive force भन्दा cohesive force बढी भयो भने चाहिँ liquid को लेभल के हुन्छ? fall हुन्छ। जस्तै like in the case of mercury है, हाम्रो सेकेन्ड फिगरमा चाहिँ लिक्विडको फल भन्ने, त्यो वालमा चाहिँ लिक्विडको लेभल तल गएको छ र कन्भेक्स मेनिस्कस भन्छ। किन यस्तो फल भयो भन्दा मर्करीको मलिक्युल मलिक्युल बीचको फोर्स अफ एट्र्याक्सन, जसलाई हामी कोहेसिभ फोर्स भन्छौँ, अथवा सर्फेस टेन्सन भने पनि हुन्छ। कोहेसिभ फोर्स भनेको अलमोस्ट सर्फेस टेन्सन हो। यो चाहिँ एडेसिभ फोर्स भन्दा बढी हुन्छ। भनेको लिक्विड सोलिडमा टाँसिने फोर्स भन्दा कोहेसिभ फोर्स बढी भएपछि लिक्विड डज नट स्टिक टु द वाल अफ द ग्लास। इट मिन्स लिक्विड डज नट वेट द वाल अफ द ग्लास। त्यही भएर मर्करी चाहिँ जहिले पनि हामीले ग्लासमा क्यापिलरी ट्युबमा राख्दा त्यो क्यापिलरी ट्युबको ग्लासको वालमा टाँसिँदैन अनि वेट हुँदैन, भिज्दैन। ओके, यति कुरा चाहिँ हामीले लेख्ने हो है फिगर ए र फिगर बी को बारेमा। अब हामीले अलरेडी फिगर ड्र गरिसकेका छौँ। अब क्यापिलरी एक्सन भनेको के हो भनेर लेख्ने। क्यापिलरी एक्सन भनेको क्यापिलरी ट्युबलाई लिक्विडमा डुबाउँदा हो लिक्विडको लेभल क्यापिलरी ट्युबमा कि राइज हुन्छ कि फल हुन्छ, यसैलाई हामीले क्यापिलरी एक्सन भनेर भन्छौँ। हो, when a capillary tube is immersed in a liquid, the level of liquid in the capillary tube either rises or falls, and this condition of rise or fall of liquid in a capillary tube is called capillary action. Okay, go on writing. When a capillary tube is immersed, when a capillary tube is immersed in a liquid, the level, when a capillary tube is immersed in a liquid, comma, the level of liquid in the capillary tube, the level of liquid in the capillary tube
either falls or rises. When a capillary tube is immersed in a liquid, the level of liquid in the capillary tube either falls or rises. This process of rise or fall, this process of rise or fall of liquid, this process of rise or fall of liquid in a capillary tube is called capillary action. Is called capillary action. Is called capillary action. त्यही capillary action भनेको लिक्विड में क्यापिलरी ट्यूबलाई इमर्ज गर्दा डीप गर्दा क्यापिलरी ट्यूब में कि लिक्विड को लेवल राइज हुन्छ कि फल हुन्छ, यही राइज अथवा फल हुने प्रोसेसलाई नै हामीले क्यापिलरी एक्सन भन्छ। अब कुन कुन लिक्विड में राइज हुन्छ र किन राइज हुन्छ र कुन कुन लिक्विड में फल हुन्छ र किन फल हुन्छ त्यो कुरा हामीले डिस्कस गर्छौं। ओके, अब नेक्स्ट प्याराग्राफमा लेख्नु, व्हेन अ क्यापिलरी ट्यूब when a capillary tube is immersed अथवा deep immersed, when a capillary tube is immersed in a liquid, when a capillary tube is immersed in a liquid like water, when a capillary tube is immersed in a liquid like water, comma, the level of liquid rises in the capillary tube as shown in figure A. When a capillary tube is immersed in a liquid like water, comma, the level of liquid means water rises in the capillary tube as shown in figure A. अब यो किन rise हुन्छ भन्दा, this rise of liquid, that is water, in a capillary tube is due to greater adhesive force than the cohesive force. The rise of water, liquid भनेको यहाँ हामीले water भनेर फिक्स गरिसकेका छौं, त्यही भएर the rise of water in a capillary tube is due to greater ADLCSIVE, due to greater adhesive force. This rise of water in a capillary tube is due to greater adhesive force. Adhesive force भनेको it is the force of attraction between the wall of capillary tube भनेको solid surface and water liquid. Solid surface र liquid molecule बीचको force of attraction लाई adhesive force भनिन्छ. This rise of water in a capillary tube is due to greater adhesive force. Adhesive force भनेको force of attraction between wall of capillary tube and water molecule. Adhesive force is the force of attraction between wall of capillary tube and water molecules due to greater adhesive force than the cohesive force. Cohesive force भनेको force of attraction among the molecules of liquid. Force
force of attraction among the force of attraction among the molecules of liquid, that is water. Molecules of water that is liquid. Okay, त्यही भएर लिक्विड क्यापिलरी ट्युबमा राइज हुने भनेको लिक्विड क्यापिलरी ट्युबको वालमा टाँसिने हो र वालमा लिक्विडको लेभल माथितिर जाने हो र यो हुनुको मेन कज चाहिँ ग्रेटर एडेसिभ फोर्स देन कोहेसिभ फोर्स। कोहेसिभ फोर्स भनेको सर्फेस टेन्सन हो है, तलतिर टानिने फोर्स कोहेसिभ फोर्स हो। एडेसिभ भनेको माथि वालमा टाँसिने फोर्स हो। त्यही भएर सर्फेस टेन्सन भन्दा हो एडेसिभ फोर्स बढी भयो भने लिक्विड राइज हुन्छ र इन दिस केस हो क्यापिलरी एक्सनको सेप चाहिँ कस्तो हुन्छ भन्दा कन्केभ मेनिस्कस इज फर्म। कन्केभ मेनिस्कस फर्म हुन्छ क्यापिलरी ट्युबमा र इन दिस केस द लिक्विड डज नट क्यारी लिक्विड वेट्स द वाल अफ द ग्लास, द्याट इज लिक्विड स्टिक टु द वाल अफ द ग्लास भनेर लेख्नु पर्छ। इन दिस केस भनेको इन राइज अफ लिक्विड है, लिक्विड राइज भएको बेलामा क्यापिलरी ट्युबमा इन दिस केस concave in this case a concave meniscus, meniscus, in this case a concave meniscus is formed. Concave meniscus is formed and the liquid weights the wall of the glass. In this case concave meniscus is formed हैन। त्यही भएर हामीले फर्स्ट फिगरमा concave meniscus भनेर लेखेका छौं। concave meniscus is formed and the liquid weights the wall of the ग्लास भन्नुको मतलब लिक्विड चाहिँ त्यो क्यापिलरी ट्युब अथवा ग्लासको वालमा टाँसिन्छ, त्यसलाई भिजाउँछ, वेट गराउँछ भन्यो। ओके, यो फर्स्ट फिगरको भयो। अब त्यस्तै सेकेन्ड फिगरको बारेमा हामी लेख्न सक्छौं होइन। क्यापिलरी ट्युब इज इमर्ज इन अ लिक्विड लाइक मर्करी है, यो चाहिँ मेनली मर्करीको केसमा हुन्छ। फल अफ लिक्विड, द लेभल अफ लिक्विड फल्स इन द क्यापिलरी ट्युब एज सोन इन फिगर बी भनेर ओके फर्दर लेख्ने अब यहाँबाट है फिगर बी को बारेमा। When a capillary tube is immersed in a liquid like mercury, hey, language त्यही हो। When a capillary tube is immersed in a liquid like mercury, the level of liquid भनेको mercury, the level of liquid falls in the capillary tube as shown in figure B. As shown in figure B. लेख्ने हो सर यो? त्यही ठाउँमा मैले चेन्ज गर्दिया हो क्या, ल्याङ्ग्वेज त्यही तरिकाले लेख्ने हो। अब त्यही राइसको ठाउँमा फल हैन भनेपछि एउटाको ल्याङ्ग्वेज याद गरेपछि अर्कोलाई सजिलो हुँदा रहेछ हैन। ल्याङ्ग्वेज त्यही त, ल्याङ्ग्वेज त्यति इम्पोर्टेन्ट होइन, त्यही भएर साइन्समा हैन मेन कुरो पोइन्ट इम्पोर्टेन्ट हो क्या। पोइन्ट बुझेपछि आफै लेख्न सकिन्छ, त्यही भएर तिमीहरूलाई सम्झिन सजिलो हुन्छ भनेर मैले एउटै ल्याङ्ग्वेज लेखिदिएको। त्यही अब अपोजिट हुने त हो, एउटामा राइज हुन्छ अर्कोमा फल हुन्छ, एउटामा एडेसिभ फोर्स ग्रेटर हुन्छ अर्कोमा कोहेसिभ फोर्स ग्रेटर हुन्छ, एउटामा कन्केभ मेनिस्कस बन्छ अर्कोमा कन्भेक्स मेनिस्कस बन्छ, एउटामा लिक्विड वेट्स द वाल अफ ग्लास अर्कोमा लिक्विड डज नट वेट द वाल अफ ग्लास। त्यही तीन चारवटा पोइन्ट जस्ट अपोजिटै हो। ओके, when a capillary tube is immersed in a liquid like mercury, the level of liquid falls in the capillary tube as shown in figure B. र अब यसमा यो राइज हैन, त्यही भएर फल हो यो। This fall of water हैन, यो मर्करी हो। This fall of mercury in a capillary tube is due to the greater adhesive हैन, due to the greater cohesive force। अब यसको मिनिङ लेख्न आवश्यक छैन,
अहिले लेखिसकेका छौं कोहेसिभ भनेको लिक्विडको मलिक्युल बीचको फोर्स इज ड्यू टु द ग्रेटर कोहेसिभ फोर्स देन एडेसिभ फोर्स मात्रै लेखिए पुग्छ This fall of mercury in a capillary tube is due to greater cohesive force than adhesive force. Due to greater cohesive force than adhesive force. But in this case, a convex meniscus. A convex meniscus. In this case, a convex meniscus is formed. In this case, a convex meniscus is formed, and the liquid भनेको मर्करी हो, कन्फ्युज नहुने, यो मर्करीको लागि हुन्छ है, यो स्पेशली यो फल अफ लिक्विड चाहिँ convex meniscus is formed and the liquid means mercury does not weight the wall, does not weight the wall of glass, does not weight the wall of glass. यति कुरा सम्झिने हो, कहिलेकाहीँ सोधिरहेछ तिमीहरूलाई What is the rise of liquid? What is the cause of rise of liquid in the capillary tube? अथवा कहिलेकाहीँ what is the cause of fall of liquid in a capillary tube? यसरी सोधिरहेछ अथवा what is capillary action? हैन, यस्तो यस्तो भनेर सोध्न सक्छ, 1-2 मार्क्समा सोधिरहेछ है त. ओके, अब तिमीहरूले यो फिजिक्समा डिटेलमा पढ्छौ, अहिले त हामीले यहाँ जस्ट फिजिकल मिनिङ मात्रै डिस्कस गरिरहेछौँ, इफेक्ट मात्रै. अब म्याथमेटिकल कुराहरू चाहिँ फिजिक्समा धेरै आउँछ डिटेलमा हैन. सर्फेस टेन्सनको म्याग्निट्युड कति हुन्छ त्यो फर्मुलाहरू राखेर क्याल्कुलेट गर्ने सबै कुरा आउँछ. कसरी क्याल्कुलेट गर्ने, त्यो सर्फेस टेन्सनलाई ब्यालेन्स गर्ने त्यहाँ अर्को फोर्स हुन्छ, त्यो फोर्स कति हुन्छ, त्यो फोर्स चाहिँ त्यो लिक्विड ड्रपको वेटसँग इक्वल हुन्छ, एमजी, त्यो सबै रिलेसनहरू युज गरेर तिमीहरूले गर्छौ न्युमेरिकल पार्टहरू. ओके, र अब हामीले लास्ट प्रोपर्टी अफ लिक्विडमा चाहिँ क्यापिलर भिस्कोसिटी बाँकी छ. भिस्कोसिटी पनि फिजिक्समा चाहिँ डिटेलमै पढ्ने हो, केमिस्ट्रीमा चाहिँ जस्ट एज अ प्रोपर्टी अफ लिक्विड भनेर पढ्छौँ. अनि ठ्याक्कै भिस्कोसिटी भनेको कस्तो फोर्स हो, र एउटा टर्म चाहिँ कोएफिसिएन्ट अफ भिस्कोसिटी हो, चाहिँ फिजिक्समा नि धेरै इम्पोर्टेन्ट छ, केमिस्ट्रीमा नि धेरै सोधेको त्यही हो तिमीहरूलाई. डिफाइन कोएफिसिएन्ट अफ भिस्कोसिटी भन्छ, यसलाई हामीले म्याथमेटिकल्ली रिप्रेजेन्ट गरेर डिफाइन गर्नुपर्छ. अनि फ्याक्टर्स एफेक्टिङ भिस्कोसिटी, भिस्कोसिटीलाई असर गर्ने दुईटा मेन फ्याक्टर छ, एउटा नेचर अफ द लिक्विड अथवा डेन्सिटी र अर्को टेम्परेचर है. यो पनि धेरैचोटि सोधेखेरि डिफाइन भिस्कोसिटी भन्छ, अनि राइट वान फ्याक्टर अन विच भिस्कोसिटी डिपेन्ड्स भन्छ, हेरी 1+1 मा धेरैचोटि सोधे. ओके, भिस्कोसिटी रेजिस्टेन्स अफ फ्लो अफ लिक्विड. रेजिस्टेन्स टु द फ्लो अफ लिक्विड. अब हेर है, लिक्विड को लागि मात्रै हामीले डिफाइन गर्छौँ यो भिस्कोसिटी भन्ने टर्म, त्यही भएर हो एज अ प्रोपर्टी अफ लिक्विडमा हामीले डिस्कस गर्दैछौँ. ओके, अब भिस्कोसिटी भनेको चाहिँ ठ्याक्कै के हो रे भने, इट इज द इन्टरनल रेसिस्टेन्स क्रिएटेड बाई वान मोलिकुलर लेयर अफ अ लिक्विड टु इट्स एडजेसेन्ट मोलिकुलर लेयर ड्युरिङ द फ्लो अफ लिक्विड भनेर भनेको छ. अथवा द रेसिस्टेन्स अफर्ड बाई one layer of liquid, molecular layer of liquid to its successive, to its nearest, to its closest molecular layer during the flow of the liquid. यसले भन्न खोजेको के भने, यदि हामीले लिक्विड फ्लो भइरहेको कन्सिडर गर्ने हो भने, जस्तै अब मानौ वाटर फ्लो भइरहेछ एउटा पाइपबाट हो, एउटा ट्युबमा वाटर फ्लो भइरहेछ. अब वाटर फ्लो हुने भनेको वाटरका मलिक्युलहरू फ्लो हुने हो हैन. र अब यो लिक्विडको केसमा है, लिक्विड मुभ गर्दाखेरि चाहिँ के हुन्छ अरे भने, अब त्यो लिक्विडको मलिक्युलहरूको लेयर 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 बाट चाहिँ मुभ भइरहेको हुन्छ, किनभने वाटर भनेपछि अब वाटर मलिक्युलहरूबाट बनेको हुन्छ. त्यसको चाहिँ मलिक्युलले चाहिँ लेयर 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 बनाएर
मुभ गरिरहेको हुन्छ। सपोज यो एउटा पाइप हो अथवा ट्युब हो र यो पाइप अथवा ट्युबमा चाहिँ सपोज लिक्विड फ्लो भइरहेछ, लेट इट बी वाटर है, वाटर भन्ने लिक्विड चाहिँ यसमा फ्लो भइरहेछ। सपोज यो डाइरेक्सनमा है, यो डाइरेक्सनबाट चाहिँ वाटर फ्लो भइरहेछ। तिमीहरूले फिगर बनाएर नै यहाँ म्याथमेटिकल रिलेसन गर्नुपर्छ, फिजिक्समा नै आउँछ। यो ट्युबमा वाटर फ्लो भइरहेछ। अब वाटर सपोज यो ट्युब भरि पनि हुनसक्छ, अब हाफ पनि हुनसक्छ, जति नै हुनसक्छ। जति भए पनि त्यो वाटरमा त वाटरका मिलियन्स अफ लेयरहरू हुन्छन्, बिलियन्स अफ मलिक्युलहरू हुन्छन् र त्यो डिफ्रेन्ट मलिक्युलहरूले लेयर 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 बनाएर मुभ गरिरहेको हुन्छ। सपोज सबैभन्दा बिचमा एउटा लेयर छ, यो एउटा लेयर मैले सपोज गरेँ, यो एउटा लेयर हो मलिक्युलको। त्यस्तै त्यसको नियरेस्ट हैन, त्योसँगै अर्को लेयर पनि हुन्छ, त्यस्तै त्योभन्दा माथि पनि अर्को लेयर हुन्छ। अब लेयरहरू अब हामीले म्याथमेटिकली चाहिँ जस्ट दुईटा चाहिँ कन्सिडर गर्नुपर्छ टु डेभलप म्याथमेटिकल रिलेसन। जस्तै यो भन्दा माथि अर्को लेयर होला हैन, अझै माथि अर्को लेयर होला। हामीले जति पनि लेयरहरू कन्सिडर गर्न सक्छौँ। यसरी लिक्विड चाहिँ कुनै पनि पाइपमा, ट्युबमा अथवा लिक्विड फ्लो भइरहेको बेलामा चाहिँ लिक्विडले मलिक्युलहरूको लेयर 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 बनाएर मुभ गरिरहेको हुन्छ। र अब दुईवटा क्लोजेस्ट लेयरलाई हामीले कन्सिडर गर्ने हो भने के हुन्छ, एउटा लेयर अर्को लेयरमा टच भइरहेको हुन्छ, एउटा लेयर अर्को लेयरमा टच भएपछि के हुन्छ, बिट्विन दिस टु लेयर फ्रिक्सनल फोर्स इज क्रिएटेड। जस्तै हामीले सोलिडको केसमा फ्रिक्सन भनेर डिफाइन गरेका हुन्छौँ भने ठ्याक्कै लिक्विडको केसमा भिस्कोसिटी भनेर डिफाइन गर्ने हो। जस्तै फ्रिक्सन अथवा फ्रिक्सनल फोर्स भनेको के हो, व्हेन अ सोलिड बडी moves or tends to move on the surface of another solid body, then a force is created in the opposite direction of the motion. That opposing force is called friction भनेर तिमीहरू पढ्छौ। जस्तै एउटा सोलिडको सर्फेसमा अर्को सोलिडलाई हामीले मुभ गराइदिने हो भने त्यो दुईटा सोलिड सर्फेस एक आपसमा कन्ट्याक्टमा आउँछ अनि त्यो पहिलो सोलिड सर्फेसले अर्को मुभ गरेको सोलिड सर्फेसलाई अपोज गर्न खोज्छ, रेसिस्ट गर्न खोज्छ हो, अगाडि मुभ गर्नबाट त्यसले छेक्न खोज्छ हो। त्यही रेसिस्टिङ फोर्सलाई, अपोजिङ फोर्सलाई हामीले फ्रिक्सनल फोर्स भन्ने। यहाँ पनि लिक्विडमा ठ्याक्कै त्यही हुन्छ। लिक्विड मलिक्युलको लेयरबाट मुभ गरिरहेको बेलामा हामीले दुईटा सबैभन्दा नजिकको मलिक्युलर लेयरलाई कन्सिडर गर्ने हो भने के हुन्छ अरे भने, वान मलिक्युलर लेयर tries to oppose the flow of another molecular layer, and this opposing force or internal resistance created by one molecular layer of liquid to its adjacent molecular layer during the flow of the liquid is called viscosity. त्यही भएर ठ्याक्कै भिस्कोसिटी भनेको यही हो। लिक्विड फ्लो हुँदा मलिक्युलको लेयर लेयर बनाएर मुभ गर्छ र यसरी मुभ गर्ने क्रममा एउटा मलिक्युलर लेयरले त्यो सँगैको अर्को मलिक्युलर लेयरलाई अपोज गर्न खोज्छ, छेक्न खोज्छ, रेसिस्ट गर्न खोज्छ हो। त्यही अपोज गर्न खोज्ने, रेसिस्ट गर्न खोज्ने इन्टरनल रेसिस्टेन्सलाई, अपोजिङ फोर्सलाई नै हामीले के भन्यो, भिस्कोसिटी भन्यो। त्यही भएर फिजिकल मिनिङ भनेको यति हो है। भिस्कोसिटी इज द internal resistance created by one molecular layer of a liquid to its adjacent molecular layer during the flow of liquid. र अब यो viscosity अथवा यसलाई हामी viscous force पनि भन्छौँ। यो चाहिँ दुईवटा फ्याक्टरमा डिपेन्ड हुन्छ। एउटा लिक्विडको डेन्सिटीमा, डेन्सिटी बढी भएको लिक्विडको viscosity पनि बढी हुन्छ र अर्को टेम्परेचरमा। On increasing the temperature the viscosity decreases. Viscosity भनेको रेसिस्टिङ फोर्स, अपोजिङ फोर्स चाहिँ घट्छ टेम्परेचर बढाउँदा। यो दुईटा फ्याक्टरको बारेमा हामी लेख्छौँ। र अर्को अब viscosity हाई हुनु भनेको रेसिस्टिङ फोर्स हाई हुनु हो है, अपोजिङ फोर्स हाई हुनु हो। अपोजिङ फोर्स हाई भयो भने के हुन्छ, लिक्विड ढिलो मुभ गर्छ। त्यही भएर लिक्विड्स ह्याभिङ हायर डेन्सिटिज आर फाउन्ड टु बी मुभिङ स्लोली। त्यही भएर हामीले कुनै पनि लिक्विडलाई हाइली भिस्कस, मोर भिस्कस लिक्विड भन्यौँ भने त्यो एकदमै स्लोली मुभ गर्छ। त्यही भएर लिक्विड्स ह्याभिङ मोर भिस्कस फोर्स आर फाउन्ड टु बी मुभिङ स्लोली। त्यही भएर जुन लिक्विडको हैन भिस्कोसिटी अथवा भिस्कस फोर्स एकदम हाई हुन्छ त्यो एकदम स्लोली
बिस्तारै मुभ गर्छ। त्यही भएर भिस्कोसिटी अथवा भिस्कस फोर्स हाई हुनु भनेको चाहिँ लिक्विड एकदमै ढिलो मुभ गर्नु, किनभने भिस्कोसिटी अथवा भिस्कस फोर्स हाई हुनु भनेकै अपोजिङ फोर्स हो त्यो, हैन? इन्टरनल रेसिस्टेन्स हो which is created by one molecular layer of liquid to its adjacent molecular layer during the flow of liquid. त्यही भएर यो भिस्कस फोर्स बढी भयो, हाई भयो भने लिक्विड एकदमै ढिलो मुभ गर्छ। त्यही भएर लिक्विड्स लाइक हनी, ग्लिसरीन हो आर हाईली भिस्कस लिक्विड, सो दे आर फाउन्ड टु बी मुभिङ भेरी स्लोली, हैन? हनीहरू, हैन, इभन ग्लिसरीन भयो हो, यिनीहरू चाहिँ एकदमै ढिलो मुभ गर्छ, किनभने यी लिक्विडमा भिस्कस फोर्स एकदमै के हुन्छ, बढी हुन्छ। लिक्विडको मलिक्युलको लेयर एकदम नजिक हुन्छ, नजिक भएपछि एउटा मलिक्युलर लेयरले त्यसको एडजेसेन्ट मलिक्युलर लेयरलाई एकदमै बढी फोर्सले के गर्छ, अपोज गर्छ, रेसिस्ट गर्छ, त्यही भएर त्यो छिटो मुभ गर्न सक्दैन है। यो चाहिँ अब भिस्कोसिटीको फिजिकल मिनिङ भयो। तिमीहरूले एउटा यो फिजिकल मिनिङ बुझ्नु पर्यो र अर्को चाहिँ ठ्याक्कै हाम्रो केमिस्ट्रीमा पढ्नु पर्ने टर्म भनेको कोएफिसिएन्ट अफ भिस्कोसिटी है। कोएफिसिएन्ट अफ भिस्कोसिटीलाई हामीले डिफाइन गर्नको लागि चाहिँ एउटा रिलेसन, हैन, दुईटा मलिक्युलर लेयर कन्सिडर गर्छौं, त्यो दुईटा मलिक्युलर लेयरको भेलोसिटी कन्सिडर गर्नु पर्यो, अनि त्यो दुईटा मलिक्युलर लेयर बीच हो डिस्टेन्स कन्सिडर गर्नु पर्यो, अनि त्यो दुईटा मलिक्युलर लेयर बीचको एरिया अफ कन्ट्याक्ट हामीले कन्सिडर गरेर चाहिँ अब यो भिस्कोसिटी अथवा भिस्कस फोर्सको चाहिँ एउटा एरिया अफ टु मलिक्युलर लेयर इन कन्ट्याक्टसँग नि डाइरेक्टली प्रोपोर्सनल हुन्छ। र अर्को भेलोसिटी ग्रेडियन्ट भन्ने एउटा टर्म छ। भेलोसिटी ग्रेडियन्ट भनेको स्मल चेन्ज इन भेलोसिटी पर स्मल चेन्ज इन डिस्टेन्स, डीबी बाई डीएक्स भन्छ है। डीबी भनेको चेन्ज इन भेलोसिटी, स्मल चेन्ज इन भेलोसिटी बाई स्मल चेन्ज इन डिस्टेन्स को रेसियोलाई भेलोसिटी ग्रेडियन्ट भन्छ। यो भेलोसिटी ग्रेडियन्टसँग र एरिया अफ टु मलिक्युलर लेयर इन कन्ट्याक्टसँग चाहिँ यो भिस्कस फोर्स डाइरेक्टली प्रोपोर्सनल हुन्छ। र यो रिलेसनबाट चाहिँ हामीले एउटा कन्स्ट्यान्ट टर्म आउँछ, त्यहाँ त्यही कन्स्ट्यान्ट टर्मलाई कोएफिसिएन्ट अफ भिस्कोसिटी भन्ने हो। र त्यसलाई फेरि डिफाइन गर्नको लागि हैन अरु फिजिकल टर्महरुलाई हामीले युनिटी कन्सिडर गरेर त्यसलाई डिफाइन गर्न सक्छौं है। त्यो म्याथमेटिकल पार्ट हेरेर त कसरी गर्ने भन्दा सपोज त्यसको लागि जस्ट हामीले दुईटा मलिक्युलर लेयर कन्सिडर गरे पुग्छ। जस्तै यो एउटा मैले मलिक्युलर लेयर कन्सिडर गरे तलको, दिस मलिक्युलर लेयर इज मुभिङ विथ भेलोसिटी v है। यो तलको मलिक्युलर लेयर अफ लिक्विडको भेलोसिटी v छ र त्यसैको एडजेसेन्ट मलिक्युलर लेयरको भेलोसिटी चाहिँ अब त्यो भन्दा के बढी हुनुपर्छ कि कम हुनुपर्छ, किनभने एउटा मलिक्युलर लेयरले अर्कोलाई अपोज गर्छ, अपोज गरेपछि कुनले अपोज गर्छ त्यही अनुसार एउटाको भेलोसिटी अलिकति बढी हुन्छ, अर्कोको अलिकति कम हुन्छ। र यो भन्दा माथिको मलिक्युलर लेयरको चाहिँ भेलोसिटी हो v प्लस dv छ। भन्नुको मतलब यो माथिको मलिक्युलर लेयरले तलपट्टिको एडजेसेन्ट मलिक्युलर लेयरलाई अपोजिङ गरिरहेछ ड्युरिङ द फ्लो। त्यही भएर एउटाको भन्दा अर्कोको भेलोसिटी एकदमै थोरै भ्यालुले डिफरेन्ट छ भन्न खोजेको। त्यही भएर हामीले यो दुईटा कन्सिडर गरे पुग्छ। लेट अस कन्सिडर टु मलिक्युलर लेयर अफ लिक्विड हो flowing in a tube or pipe with velocity v and v plus dv respectively. Then let dx be the distance of separation between these two successive molecular layer. यो दुईटा सबैभन्दा नजिकको क्लोजेस्ट मलिक्युलर लेयर बीचको डिस्टेन्स dx छ र यो दुईटा मलिक्युलर लेयर बीचको एरिया अफ कन्ट्याक्ट चाहिँ a छ। अब यति हामीले कन्सिडर गरिसकेपछि अब भिस्कस फोर्स चाहिँ के हुन्छ अरे भने लेट f बी द भिस्कस फोर्स हो क्रिएटेड बिट्विन दिस टु मलिक्युलर लेयर। दिस भिस्कस फोर्स बिट्विन दिस टु मलिक्युलर लेयर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द एरिया अफ कन्ट्याक्ट। यो दुईटा लेयर बीचको एरियाको कन्ट्याक्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्नुको मतलब जति एरिया अफ कन्ट्याक्ट बढी भयो भिस्कस फोर्स पनि त्यति बढी हुन्छ। एउटा यो रिलेसन। अर्को दिस भिस्कस फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द भेलोसिटी ग्रेडियन्ट। भेलोसिटी ग्रेडियन्ट भनेको dv बाइ dx हो। स्मल चेन्ज इन भेलोसिटी बाइ स्मल चेन्ज इन डिस्टेन्स सँग पनि के हुन्छ अरे डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब यो दुईटा रिलेसनलाई हामीले म्याथमेटिकली कम्बाइन गर्यौं भने के आउँछ त? हेर्दा कम्बाइनिङ दिस टु f डाइरेक्टली प्रोपोर्सनल टु a dv by dx or
F अब प्रोपोर्सनल साइन हटाउनलाई हामीले एउटा कन्स्ट्यान्ट टर्म इन्ट्रोड्युस गर्छौं इटा र यही नै के हो कोएफिसिएन्ट अफ विस्कोसिटी हो a dv by dx where eta is a proportionality constant called coefficient of viscosity. Coefficient of viscosity. र तिमीहरुलाई सोध्ने भनेको खाली यही हो डिफाइन कोएफिसिएन्ट अफ विस्कोसिटी भन्छ अनि अर्को राइट वान फ्याक्टर अन व्हिच विस्कोसिटी डिपेन्ड्स भन्छ है 1 + 1 यसरी 2 मार्क्समा यो सोध्ने हो हैन अब यसलाई डिफाइन गर्नु पर्यो हेर त अर अब यो कोएफिसिएन्ट अफ विस्कोसिटीलाई हामीले डिफाइन गर्नु पर्यो भने यसलाई यो विस्कस फोर्ससँग इक्वल गर्ने किनभने विस्कस F भनेको त अलरेडी नोन छ F इज द विस्कस फोर्स त्यही भएर कोएफिसिएन्ट अफ विस्कोसिटी भनेकै विस्कस फोर्स हुन्छ कति बेला भन्दा जति बेला अरु फिजिकल क्वान्टिटीलाई हामीले युनिटी फिक्स गर्छौं 1 मान्छौं हैन तिमीहरुले जस्तै क्लास 10 मा पनि हेर्दा युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्टलाई डिफाइन गर्दा हैन ग्रेभिटेशनल फोर्ससँग इक्वल बनाएको थियो त्यसको लागि अर्को दुईटा मास टु अब्जेक्टको मासलाई m1 र m2 लाई नि युनिटी फिक्स गरेको थियो अनि डिस्टेन्स बिट्विन सेन्टर अफ द टु मासेसलाई पनि तिमीहरुले 1 मिटर युनिटीले फिक्स गरेपछि अनि g लाई डिफाइन गरेको थियो ठ्याक्कै त्यसरी नै यहाँ कोएफिसिएन्ट अफ विस्कोसिटीलाई हामीले डिफाइन गर्छौं त्यही भएर यहाँ यो एरिया हैन a भनेको 1 सेन्टिमिटर स्क्वायर है अब यो विस्कस फोर्सको म्याग्निट्युड अलिकति थोरै हुन्छ हैन त्यही भएर यहाँ चाहिँ यो सीजीएस युनिटमा चाहिँ युनिटी फिक्स गरेको छ सपोज एरिया भनेको 1 सेन्टिमिटर स्क्वायर छ dv भनेको चेन्ज इन भेलोसिटी 1 सेन्टिमिटर पर सेकेन्ड छ हो त्यस्तै dx भन्यो भने 1 सेन्टिमिटर हामीले फिक्स गरियो भने अब के हुन्छ त F equal to eta यो पनि 1 यो पनि 1 यो पनि 1 that is कोएफिसिएन्ट अफ विस्कोसिटी भनेकै के रहेछ विस्कस फोर्स रहेछ हो कोएफिसिएन्ट अफ विस्कोसिटी इज द विस्कस फोर्स तर कति बेला जति बेला यो दुईटा मोलिकुलर लेयर बीचको एरिया कति हुन्छ 1 हुन्छ 1 युनिटी हुन्छ चेन्ज इन भेलोसिटी युनिट हुन्छ र डिस्टेन्स बिट्विन टु मोलिकुलर लेयर पनि युनिट हुन्छ त्यति बेला विस्कस फोर्स नै के हो कोएफिसिएन्ट अफ विस्कोसिटी हो त्यही भएर अब कसरी लेख्नु पर्यो त हेन्स कोएफिसिएन्ट अफ विस्कोसिटी क्यान बी डिफाइन्ड एज द विस्कस फोर्स पर युनिट एरिया है विस्कस फोर्स पर युनिट एरिया रिक्वायर्ड टु मेन्टेन युनिट चेन्ज इन भेलोसिटी ग्रेडियन्ट बिट्विन टु मोलिकुलर लेयर सेपरेटेड बाइ युनिट डिस्टेन्स भनेर डिफाइन गर्नु यति हो ल तिमीहरुले विस्कोसिटीमा पढ्ने केमिस्ट्रीमा यति हो एउटा कोएफिसिएन्ट अफ विस्कोसिटी भनेर म्याथमेटिकल्ली डिफाइन गर्न जान्नु पर्यो र अर्को फिजिकल मिनिङ अफ विस्कोसिटी है लिक्विड मुभ हुँदा लिक्विडको मलिक्युलको लेयरमा लिक्विड मुभ हुन्छ रे र एउटा मोलिकुलर लेयरले त्यसको एडजेसेन्ट मोलिकुलर लेयरलाई अपोज गर्न खोज्छ रेसिस्ट गर्न खोज्छ त्यही रेसिस्ट गर्न खोज्ने अपोज गर्न खोज्ने फोर्सलाई नै हामीले के भन्छौं विस्कोसिटी त्यही भएर विस्कोसिटी इज अनदर प्रपर्टी अफ लिक्विड हो र विस्कोसिटी अफ अ लिक्विड क्यान बी डिफाइन्ड एज द internal resistance offered by one molecular layer of a liquid to its adjacent molecular layer during the flow of liquid. Okay, write down. क्लास सकिन थाल्यो अब लेखौँला सकेछ सकेपछि लेखौँ टाइम सिट दिएछ आधी मिनेट बाँकी छ अनि त्यसपछि लेखौँ